काशका अधिकांश ठाउँमा विद्यार्थीहरुको चहल पहल बढ्दो छ, स्कुलहरुमा विद्यार्थीहरुको त्यस्तै चहल पहल बढ्दो छ। अलिकति इनसाइड गाउँबाट आउने विद्यार्थीहरु, अलि परबाट आउने विद्यार्थीहरुलाई कोचा कोच गरेर ल्याइन्छ भन्ने सूचना र कम्प्लेनका आधारमा हामी आज लेखनाथ आएका छौँ। यहाँका स्कुल बसहरूले विद्यार्थीलाई कति मात्रामा बोक्छन् र बसको क्षमता, सिट क्षमता कति हो, विद्यार्थी क्षमता कति हो भनेर आज हामी लेखनाथको बसको छड्के चेकिङमा आएका छौँ। यहाँका स्थानीय ट्राफिकहरू हुनुहुन्छ हामीसँग, यहाँको डाँडानाक बिटबाट ट्राफिक सरहरू आउनुभएको छ। हामी हेर्छौँ आज लेखनाथ एरियामा चाहिँ विद्यार्थीहरूको क्षमता सिटभन्दा बढी बोक्छ कि बोक्दैन, अधिकांश स्कुल बसहरूले कस्तो गर्दछन्, अधिकांश स्कुल बसहरूले यहाँ कस्तो गर्दछन् त्यसलाई भने हेर्न बाँकी नै छ। अफिस त्रिपाठीको त पत्रकार अर्थ नानी, सबैलाई गुड मर्निङ, नमस्ते सबैलाई, नमस्ते। सिटमा बस्नु होला, सिटमा नपाए चाहिँ तपाईँहरू 103 अथवा भाइटेलमा फोन गर्नु होला है। है गार्जियनले पैसा तिरिसकेपछि तपाईँको चाहिँ अधिकार हो, अधिकार आफूले बुझ्नुपर्छ है। बुझा बुझ्नुभयो है? हो ल सबैले सिट पाउनु भएको छ, सबैले सिट पाएको छ, एकछिन सबैहरूलाई सिटमा बस्नु होला है। आफ्नो सिट सेमालन्दा उभिएको उभिएर बस्यो भने हामीले तपाईँलाई चाहिँ सिटमा बस्ने अधिकार हो है। तपाईँको घरको गार्जियनले चाहिँ पैसा दिइरहेको छ होइन, त्यसपछि तपाईँले चाहिँ सिट पाएन त्यस्तो पाएन त्यस्तो भएको खण्डमा हामीलाई गर्नु होला होइन। सबैले नमस्ते, नमस्कार, नमस्कार, खोलौँ खोलौँ। हेर भाइ, सबै यहीँ हो फ्यामिली सहित है। यहाँभन्दा कुद्न चाहिँ मिल्ने थिएन है, कि नहटेर हो यहाँभन्दा सेकेन्ड ग्रेड पढ्ने दुई चारजना को को हुनुहुन्छ? सबैजना नमस्ते है। तपाईँहरूलाई हामीले बारम्बार भनिरहेका छौँ, तपाईँहरूको शिक्षकलाई पनि भनिरहेका छौँ है, सिट क्षमताभन्दा बढी बस्न पाइन्न भनेर भनिरहेको सम्झाइरहेको छौँ। तर तपाईँहरूको यो टिचरले लापरवाही गरिरहेको छ, त्यस कारणले तपाईँहरूले अलि भनिदिनु होला, सिट क्षमताभन्दा बढी बस्न पाइँदैन है। जस्तै तपाईँहरूले 50 केजी बोक्नु भएको छ भने तपाईँलाई फेरि 10 केजी थप्यो भने तपाईँलाई गाह्रो हुन्छ नि। यो पनि त्यस्तै हो, सहरी साधन पनि त्यस्तै हो, इन्जिनियरले त्यही अनुसार बनाएको हुन्छ। त्यस गरेर तपाईँहरूले पनि भनिदिनु होला, टिचरले त लापरवाही गर्यो गर्यो, तपाईँहरूले पनि यसो बुझ्नुहुन्छ, यी कुराहरू मध्यनजर गर्दै भनिदिनु होला है। कतिवटा बस छ हामीसँग? सातवटा भनेपछि अर्को एउटा गाडी खाली गरेर बोलाउँछ। अर्को गाडी पछाडि आउँदै खर यो त नि त्यस्तै हो फेरि। फर्स्ट टाइम हो किन? आज किन चाहिँ धेरै भएको हो? ए बिहान कति बजी आउनुहुन्छ? बिहान बस चढ्ने
8:45 स्कुल कति बजे पुग्नुहुन्छ 9:50 एक घन्टा घुमाइदिन्छ धेरै नै भयो तल ट्युसनमा पढ्ने भयो भने मात्र हो। ए ओके, त्यसो आएर हुनुहुन्छ एकचोटि हेरौँ है। ठिकै भएन नि गुरु, यो त त्यो धेरै भयो। कति हो सुक्सेमा त? 52 सिटे। कतिजना छ नि यहाँ? 52 भन्दा छैन नि, 3 कुन पो जान रहेछन्? हो है, धेरै वर्ष देखिन्छ त फेरि होइन। तिनजना एउटामा बस्ने बाँकी छ नि त, 12 वर्ष हुन्छ। 12 वर्षभन्दा मुनि यो तिनवटा बस्न पाइन्छ कि? 52 सिटी हो। 52 डायमन्ड सेकेन्डरी स्कुल हो। यो बसमा गुन्द्रुक खाँचे चाहिँ विद्यार्थी खाँचिएको छ। अहिले भर्खरै लेखनाथको ट्राफिकले चाहिँ कारवाही गरेको छ जिल्ला प्रहरी। पोखराको लेखनाथमा स्कुल बसले क्षमताभन्दा बढी विद्यार्थी बोक्छन् भनेर पटक पटक बारम्बार आएको कम्प्लेन पछाडि आज हामी पोखराको लेखनाथमा छौँ। यहाँको अस्थायी ट्राफिक पोस्ट डाँडानाक सङ्घको सहकार्यमा, जिल्ला ट्राफिक कार्यालय कास्कीको सहयोगमा आज हामीले यहाँका स्कुल बसहरूलाई चेकिङ गर्ने वातावरण मिलाएका छौँ। अधिकांश स्कुल बस उही त हो, पोखरा भ्यालीमा त झन् छोटो छोटो दुरीका विद्यार्थीहरूलाई स्कुल फ्याट्ट छोड्ने त हो भनेर लिएर हिँड्थे। यहाँ त झन् टाढाबाट विद्यार्थीलाई त्यस्तै सकस हुने गरेर विद्यार्थी व्यवस्थापनमा बसभित्र कुनै पनि अवस्था देखिएन। हामी तपाईँलाई देखाउँछौँ कसरी बोक्छन् विद्यार्थीलाई। मिल्ने हो भने खाँच्दै गुन्द्रुक खाँजे झैँ विद्यार्थी खाँजेर पोखराको लेखनाथमा विद्यार्थीलाई घरबाट स्कुल र स्कुलबाट घर लग्छन्। यहाँका स्कुल व्यवस्थापनहरूलाई यो कुराको हेक्का हुनु जरुरी छ कि यिनै विद्यार्थीहरूले गर्दा नै हाम्रो स्कुल चलेको छ। यिनलाई राम्रो व्यवस्थापनमा ल्याउन सक्यो भने अझ बढी स्कुलको गुणस्तर र स्तर बढ्थ्यो भनेर, तर छैन। हामीले पोखरामा जे देख्थ्यौँ लेखनाथको पेरी फेरीमा पनि त्यस्तै देखेका छौँ। विद्यार्थीलाई सकेसम्म अटाइ नअटाइ घरबाट स्कुल र स्कुलबाट घर लग्छन्। तर यस्तै खालका विविध प्रसङ्गले, यस्तै खालका विविध कारणले गर्दाखेरि स्कुल बस दुर्घटनाको धेरै सङ्ख्यात्मक तरिकाले बढ्दैछ। आज हामी तपाईँलाई देखाउँछौँ पोखराको लेखनाथमा स्कुल बसले विद्यार्थीलाई गरेको चरम लापरवाही र अभिभावकले गरेको बेवास्ताका कारणले गर्दाखेरि स्कुल बसले यसरी विद्यार्थीलाई अटाइ नअटाइ खाँच्ने गर्दछ। यसलाई पुरा हेर्नुहोस्। लक्ष्मी आदर्श, लक्ष्मी आदर्श स्कुल, यहाँ हेरौँ है। ल ल ल ल, आवेशमा नआउनुहोस् न गुरुजी, हेरौँ पहिला। ओ माय गॉड, सधैँ यस्तै हो। यता हेर्नुहोस् त, यता बोल्नु मिल्छ? हजुर सर। कतिवटा छ स्कुलको बस? स्कुल बस एउटै छ सर। एउटै हो? हजुर। भर्खर जति सबै यहीँ हालेर भन्छ, अब त्यो त अब एउटा छ कि रे सर। अब बच्चाहरू अब आउँछन्, बच्चाहरू अहिले धेरै छन्। बस एउटा भयो? हजुर। कहाँ हो स्कुल? हाम्रो यहाँ जामिरेको ना। अलिकति कहाँ टाढाको विद्यार्थी भनेको? कति टाढाको ल्याउनुहुन्छ? टाढाको भनेको रिठेपानी। रिठेपानी, हजुर। दुर्घटनाको कुनै सम्भावना हुँदैन? खै अब त्यस्तो अहिलेसम्म भएको छैन कि? बच्चाहरूलाई चोट लाउने त कुरै भएन? होइन होइन, छैन। कोचीसित जतिसक्दो खाँदै होला। तपाईँहरूलाई गाह्रो हुन्छ कि हुँदैन? गाह्रो हुन्छ बाबु? हुँदैन। तपाईँहरूले के भन्नुहोस् भने हामी यसरी जान सक्दैनौँ, हामीलाई अर्को बस चाहियो भनेर भन्नुहुन्छ? बच्चाहरूलाई भन्न नि के भन्ने त नि होइन, भन्ने कुरै आउँदैन। यता हेरौँ त, सबैलाई सिट पुगेको छ? पुगेको छ। तपाईँ बस्यो भनेर त होइन, ऊ बाबुहरूलाई भने त्यहाँनिर हेर्नुहोस् त, अन्तिम त्यो लास्ट भागमा हेर्नु नि। यहाँनिर अलिकति खाँच्न मिल्ने हो भने सायद खाँचेर ल्याउँथ्यो होला नि। सजिलै भइरहेछ बहिनी, पसिना आइरहेछ। ए ट्राफिकले के भन्नुहुन्छ? अब सिटमा बस्ने हो, राम्रो सिटमा, सिटमा नबसेपछि सबैलाई गाह्रो हुन्छ। बिचमा बसे तपाईँहरूले भाडा तिरिसकेपछि, भाडा तिरिसकेपछि मैले सिटमा बस्न पाउनुपर्छ भने तपाईँको अधिकार हो, होइन नि? हो
है बुवा मम्मीले फिस तिरिसके पनि तपाईँले सिटमा बस्न पाउनुपर्छ है कुरा बुझ्नुभयो छोरी सर भन्नु न हामी कारवाही गर्छौँ है ट्राफिक नियमअनुसार कारवाही गर्छौँ गाडीलाई कारवाही गाडीलाई भोलिबाट तपाईँहरू सिटमा बसेर आउने हस् आउन मिल्छ ल सबैलाई नमस्कार तपाईँले आफ्नो अधिकार खोल्ने हो सिटमा बसिसके साउ गाडी होइन तपाईँको गाडी हो भनेर सम्झिनुपर्छ हो कि होइन सर ल भन्नुहोस् त चाडपर्वको बेला आयो तपाईँलाई कुनै समस्या कसैले बढी भाडा लियो कसैले चाहिँ सह बस्नलाई चाहिँ असहज वातावरण भयो त्यस्तो अवस्थामा हामीले चाहिँ कम्प्लेन गर्न सक्नुहुन्छ है तपाईँहरूको हर बेला हर क्षमा त तपाईँहरू पनि ट्राफिक परि हो तपाईँले पनि जनगुनासाहरू दिए सूचना दिए चाहिँ हामीलाई पनि सहजिलो हुन्छ सहजीकरण हुन्छ सिट क्षमताभन्दा बढी नबस्नु होला है ल थ्याङ्क यू ल नमस्ते हुन्छ सर हजुरलाई धन्यवाद मेरो साथी टिभी हर पलको सहयात्री